भूकम्पले नेपालमा कति मरे मरे, धरहराले नेपालको नाउँ कति चल्यो चल्यो, आज आएर इतिहासको सम्पत्ति नै ढल्यो। दैव तिमले यसरी त कसैलाई नि नरौ, मर्ने जति मरि गए घाइतेलाई बचाऊ। सगरमाथा थियो र त नाम चल्या थियो जब, संसारमा नेपालीको सिरै ढल्यो अब, संसारमा नेपालीको सिरै ढल्यो अब। 2072 साल बैशाख 12 गते भूकम्पले नेपालमा कति मरे मरे, धरहराले नेपालको नाउँ कति चल्यो चल्यो, आज आएर इतिहासको सम्पत्ति नै ढल्यो। दैव तिमले यसरी त कसैलाई नि नरौ, मर्ने जति मरि गए घाइतेलाई बचाऊ। सगरमाथा थियो र त नाम चल्या थियो जब, संसारमा नेपालीको सिरै ढल्यो अब, संसारमा नेपालीको सिरै ढल्यो अब। भूकम्पले नेपालमा कति मरे मरे, धरहराले।